नमस्ते तपाईलाई अनि हत्यारा र हत्यारा को सपोर्टर जति सबैलाई नेपाली जनतालाई मेरो तर्फबाट नमस्कार। के गर्न आउनु भएको तपाई? अब आइ तपाईले कुरो जोडिहाल्नु भो पृथ्वी ध्वस्त भन्दै फलाग्दै यताउति हिन्नी भनेर। अब हुन्छ कि कहिले हुन्छ? अब तपाई पहिला पहिला मलाई धेरै पत्रकारहरूले सोधे कहिले हुन्छ त ध्वस्त डेढ सहित भन्नु भन्थ्यो कि, अनि अब कहिले हुन्छ भनेर हेरेर बसिरहेमा चाहिँ। अनि के हो तब अनि यसरी होइन रुखमाथि यसरी आउनु भएको छ कि पृथ्वी अब पल्टिन्छ भनेर माथि बस्न आउनु भएको रुखमा? अब त्यो यो सहर त सब भासिन्छ क्या, अब एक दिन यहाँ ज्वालामुखी जान्छ यताउति हुन्छ, अनि त्यही भएर म सेफ भयो अब यस्तो ठाउँमा बसेपछि बचिन्छ भनेर। म तपाईँलाई थाहा छ म भुइँचाल गएपछि, वास्तवमा भन्नुपर्दा भुइँचाल गएपछि म पहिलो तलाबाट सेकेन्ड तलामा नि अहिलेसम्म गएर बसेको छैन घरहरूको यो सहरहरूको। अस्पतालमा जानुहोस् एकचोटि ब्रेन चेक गर्नु। किन मलाई कोरोना लागेन केही लागेन, म किन हस्पिटल जाने? त्यो फ्युचर उडेको जस्तो छ क्या, पाटन जानुहोस् भने के पाटन। सत्य कुरो तपाईँहरूलाई किन पच्छ र भने, तपाईँहरू खालि यो सबै नराम्रो नराम्रो तपाईँहरूको दिमागमा सेट भइसक्यो, कसले कहाँ मारे यताउति हत्या हिंसा चोरी डकैती बलात्कार यस्ता घटनाहरू सुन्दा सुन्दा त्यही छ। अनि सत्य कुरो एकजनाले बोल्दाखेरि बृहस्पति भने है के हो एक्लो हुन्छ अरे भने जस्तै भइराखेको कि मलाई चाहिँ। अहिले ध्वस्त हुन्छ हावाताले भन्यो अनि रुखमा पृथ्वी ध्वस्त भइरहेको नै छ। तपाईँहरू हेर्नु नि म यहाँ हेरेरै बसिरहेको छु, पहिला पहिला त रमाइलो लाग्थ्यो, अहिले त यो ठाउँ हेर्नुहोस् न मास्यो के पृथ्वी ध्वस्त भन्ने खोजेको मासिँदै गयो भने यो तपाईँहरूको कारणले हो, मेरो मात्र कारणले होइन। मैले त ज्ञान तपाईँहरू जस्तो त नि धेरैजना छन्, यो जनताको नि दोष छ सरकारको नि दोष छ, सरकारले सही नीति नियम ल्याइदिएको भए किन यस्तो हुन्थ्यो? म पहिला पहिला चार पाँच वर्ष अगाडि विक्रम पाण्डे यो भूमि सुधारको मन्त्री हुँदा गएर रूपक बासुरी आएको थियो कि आएको थिएन भनेर सोध्नुहोस् एकचोटि गएर, नभए तपाईँलाई म त्यहाँ पनि लिएर जाउँला अब फेरि भूमि सुधार मन्त्रीमा सीमा दरबारमा। मैले भूमि चाहिँ बचाउन पर्छ, भूमि बचेन भने यो माटो नै बचेन, देशको माटो नै बचेन, रित्यो भने हामी भोलि भोकमरीमा पर्छौँ, सबै मर्छौँ यो पृथ्वीवासी त। अब कस्तो भने यहाँ अहिले तपाईँहरूले देख्न सक्नुहुनेछ जताततै घरै घर कल कारखाना विभिन्न विद्यालय हस्पिटल अनि पिच कतिचोटि भन्ने तपाईँलाई। तपाईँ अर्को होइन कि हामीले यसो देखेको अनुसार होइन बुझेको अनुसार चाहिँ तपाईँ एकचोटि मेडिसिनमा जानुहोस् होइन उपचार गरेर आउनुहोस् तपाईँको यो खाँचो छ। तपाईँ एकजनाले होइन 100,000 जनालाई गएर सोध्नुहोस् मेरो कुराहरू मेरो सुनाउनुहोस् त्यसबाट के मुकुन्दा ल्यान्ड यता म त्यस्तो गफाडी भयो होइन नि त, म त काम गरेर म त थाकेर मुकुन्दको चेला हो, चेला बनाउने चाहिँ हो बनाउने चाहिँ तरिकाले यहाँ आएर बसेको हो। म त यहाँ अब यो विकृतिहरू हेर्न भनेर आएको कि, दुःख लाग्छ त्यो सहरको धुलो धुवा यताउति खानालाई, मलाई त्यो रमाइलो लाग्दैन होइन, गनाउनेदेखि लिएर यताउति। अब त्यहाँ त रोग लाग्छ के बढी, यो मान्छेलाई के छ भने एउटा चुरोट खाएको भन्दा त्यो 100 चुरोट खाए बराबर चाहिँ गाडीको धुलो धुवाले असर गर्छ अरे कि धुवाले, अनि त्यस्तो धुवाहरूबाट म बच्नलाई यहाँतिर आएको। अनि यो यताउति यो सहरहरू हेरेर म ठिस जस्तो लागिरहेको छ मान्छे, ठिस किन ठिस किन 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 खुस्किसक्यो तपाईँ, दिमाग खुस्किसकेको छ तपाईँको, जान परिवार छ कि छैन तपाईँलाई? एउटा भारतको कुन चाहिँ गायिका भन्ने थियो अरे कि, त्यो गायिकाको अमेरिकाले मरेपछि भनेर यो घाँटीको के किन्ने भनेको थियो अरे, मेरो दिमाग लगाएर अहिले यो मेरो दिमाग सबै कुरो सुनाउनु भने यो अमेरिकाले किन्छ मेरो दिमाग, त्यस्तो छ। तपाईँहरूको 10 दिमाग हुन्छ अरे, 10 पाँच सात तपाईँहरूको माइनसमा होला, मेरो 5-7 छ कि। हामीले हेर्दाखेरि दुईवटा घर छ तपाईँको, एउटा चिडियाखाना एउटा पागलखाना, तपाईँले त्यही ठाउँ मात्र जग्गा देखिरहेछ। पागल गौतम बुद्धलाई नि पागल भन्थे अरे भने, बाउलै भन्थे अरे, मलाई पनि भन्छ क्या पहिले कस्तो मान्छे हो यार, किन म गौतम बुद्ध जसरी पहिला सङ्गीतको शिक्षा मार्दै हिँडेको थिएँ सिकाउँदै हिँडेको थिएँ, तपाईँले देख्नु भएन त्यति बेला क्यामेरा लिएर आउनु भएन, अहिलेमा अहिले बल्ल म मिडिया लाइनतिर छाउन थालेपछि बल्ल 8-10 पत्रकारहरू अलिक गर्दा मलाई सपोर्ट गर्दै मेरो कुरा र यो मिडियामा यहाँ फेस टु फेस चाहिँ मलाई विरोध गरे जस्तो गर्ने बाहिरतिर चाहिँ सपोर्टहरू नै छन् तपाईँहरू, त्यही भएर मेरो भिडियो लिगे मलाई थाहा छैन हो कि न भन्दा छन् कि छैन। बासुरी भन्ने मान्छे चाहिँ विभिन्न सामाजिक सञ्जालमा आइरहेको बेला आज रुखमा बसेको छ होइन, तपाईँले प्रत्यक्ष देखिरहनु भएको छ, एकदम हामीले हेर्दाखेरि चाहिँ उहाँलाई एकदम मेडिसिन मलाई देशले बनाए पागल, देशले तपाईँहरू जस्तो मान्छेहरू यो जनता देशले जनताले सरकारले पागल बनाए,
मैले भनेको कुरा म कसम मैले भन्दाखेरि बेला बेलामा मैले के भन्दा छु तपाईँहरूले सुन्नुभयो कहिले जनतालाई सुनाउनु चोर डाका गुन्डा फटा हत्यारा सबै बलात्कारी यता विभिन्न देशको सबै समस्या मैले रोक्छु भनेको छु हामीले रोक्छौँ हामी त्यस्तो शिक्षा ज्ञान लिएर तपस्याबाट ऊ के ततास्तु भगवान्ले ततास्तु भनिसकेको व्यक्ति हो कि त्यस्तो व्यक्ति अब जान्छ बुढी बुढी नै नभए कसरी पहिले जान्छ कस्तो अनि किन यसरी चाहिँ रुखमा त्यहाँ बरु बुढी नभएर छटपट्या चाहिँ भन्न सक्नुहुन्छ तपाईँ दसचोटि चाहिँ होइन हामीले दसचोटि कल गरेर ल मेरो होइन मेरो भनाइ राखिदिनु पर्यो मेरो भनाइ राखिदिनु पर्यो भनेर राखी त मैले हे कस्तो कुरो यो पृथ्वी चाहिँ हेर्दै जानुहोस् तपाईँ नेपालको सबै ठाउँ यो काठमाडौँ भक्तपुर ललितपुरदेखि सबै ठाउँ ठाउँ सहर सहर घुम्दै जानुहोस् माटो सिद्धो के माटो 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 सिद्धो माटो देख्नु भएन घरमा लैजाऊ न तपाईँले कहिले के भन्छ माटो माटो सिद्धिन्छ माटो सिद्ध्या दिन के गर्नुहुन्छ तपाईँ के खानुहुन्छ कागज पैसा यो पैसा कागज खानुहुन्छ यो मान्छे पागल भइसकेको रहेछ माटो पनि कहिले सिद्धिन्छ ढुङ्गा कहिले सिद्धिन्छ नहसाउनुहोस् तपाईँ धेरै देश चाहिँ मरुभूमि भयो भने मरुभूमि भयो भने सुन्दैन 80 लाख युवा विदेश गएको देखेन तपाईँ जस्तोले गर्दाखेरि नेपाल बिगार्यो तपाईँहरू म चाहिँ बान्न आएको माटो माटो पनि सिद्धिन्छ ढुङ्गा पनि सिद्धिन्छ मलाई एक्लै यहाँ दिक्क लाग्यो यो सरले यो नेपाली जनताले सरकारले मलाई पागल बाउला बनायो मलाई उपनायो भने म दिक्क मानेर ल्याएर बसिरहेको हेरिरहेको आफ्नो जुम्रा लिखा फाल्नु अनि कुरा गर्नु जुम्राले के बिगार गर्छ मेरो जुम्राले तपाईँ बिगार मेरो रगत खान्छ तपाईँको रगत खान्छ खान्छ सत्य सत्य रे हुन्छ तपाईँहरू नि बाँच्छन् म नि बाँचिरहन्छु होइन यहाँ सुन्नुहोस् तपाईँहरू नि बाँचिरहन्छन् म नि बाँचिरहन्छु एक दिन हेर्नुहोस् यो सहर यस्तो मान्छेले त होइन तपाईँले सरकारले जसरी हुन्छ तपाईँले यस्तो बोल्दाखेरि ठिक हुँदैन तपाईँ पृथ्वी ध्वस्त हुने कुरा गर्ने तपाईँ सरकारलाई मैले कुरो राखेर गइसकेको छु भने भन्दैछु त विक्रम पाण्डे मन्त्री हुँदा मैले भूमि सुधार मन्त्रीलाई तपाईँ भूमि जोगाउने मन्त्री भूमि जोगाउनु पऱ्यो प्लटिङ जग्गा प्लटिङ भयो धेरै यताउति भयो भनेर मैले कुरो गरिराखेँ गरेँ पागल ठिसको कुरो कसैले सुन्छ त जनतामा लडेर यो भिडियो सार्वजनिक गर्नुहोस् अनि जनताले पागल भन्छ कि बाउला भन्छ मलाई ध्वस्त हुन्छ भन्नु त ल पृथ्वी ध्वस्त किन मैले भनिराखेको छु त तपाईँले पानी नखाँदा के हुन्छ त्यस्तै हो जमिन मुनि पानी नगएपछि पोल्छ के पृथ्वीलाई प्रकृतिलाई चुनौती दिने कार्य नगर्नु होला पत्रकारमा आउँदै त्यस्तो कुरो तपाईँहरूले जनचेतना फैलाउनु पर्छ यी कुराहरू त मैले फैलाउँदै हिँडिरहेको छु आज 4-5 वर्ष भइसक्यो मान्छेले भ्रम फैलाउनुको काम गर्छ तपाईँ यो पृथ्वी मुनि पानी छ भनेर पढायो कि तपाईँले पढायो कि मैले पनि पढाएको सबैले पढाए नत्र कि पढाइ नै त्याग्न पऱ्यो सबै नेपालीले नत्र पढाएअनुसार सबै यो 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 इको सिस्टमै बिग्रिराखेको छ नेपालको यो अवस्थित सहर हो सबै कुरो तपाईँहरूले कहिले बुझ्ने तपाईँहरू कहिले बुझ्ने यही काठमाडौँमा घर बनाउनलाई एउटा नि राजा म घरको धनी भनेर बस्न मन लाग्यो होला चारानेमा हाम्रो यस्ता चारानको त 50 रुपियाँ जग्गा छ गाउँतिर मेरो ठाउँमा यही पृथ्वीमा छ मेरो त छ हात्ती छैन हाम्रो त पृथ्वीमा यहीँ जग्गा जमिन छ मेरो यो सिद्धो भनेर मैले तपाईँहरूलाई अब तपाईँहरू सुनाउँछन् भने मात्र बिसचोटि राति सुत्ने बेला 12-1 बजीसम्म फोन गर्ने होइन मेरो कुरा राखिदिनु भनेर यस्ता पागलको सङ्गत हामी गर्नु छैन किन तपाईँलाई चिन्ता लागेन देशको बारेमा तपाईँ कहिले तपाईँहरू किन नबोल्ने अरूलाई मात्र गाली खुवाइदिएर नि कस्तो गाली तपाईँहरू बोल्न मिलिहाल्छ तपाईँले चाहिँ सपोर्ट गरेर हो रुबक बासुले भन्ने कुरो सही हो कहिले भन्ने एक दिन भन्न चाहिँ भन्नुहुन्छ म पनि नमरी बाँचे कालले साँचे आँखाले देखाउँला सुझाव दिन्छु होइन अस्पताल भर्ना हुनुहोस् राम्रो बन्नुहोस् अनि मैले त भनिरहेको छु भोलि यता नेपालमा मलाई अमेरिकाले त भोलि भिसा लगाइदिन्छ भने मलाई भोलि मेरो दिमा म त मरेर गयो भने मैले 75% गइसकेँ तपाईँहरूलाई एउटा कुरा भन्यो 75% एउटा कुरा भन्यौँ चुप लाग्नु तपाईँ यहाँ सुन्नुहोस् चुप लाग्नु तपाईँ त्यस्ता चुप लाग्ने भन्ने हुँदैन भोलि आउन्जेलसम्म बोलिन्छ अहिले नबोले कहिले बोल्छ बोली आउनु छोडेपछि बोली बुढेसकाल लाग्छ बोली यो रगत तातै बेला बोल्ने हो कि जल्दो बल्दो युवा खाइलाग्छ हेर्नु भएन यहाँ सुन्नुहोस् मेरो मूल्य सुन्नुहुन्छ त्यतिकै अर्काले म त कतैबाट यहाँ सुन्नुहोस् सबैभन्दा सिनियर भएर बसिरहेको म कतैबाट बिग्रिएर भएर भयो भने जस्तै हो कि 12-1 बजीसम्म फोन गर्न मिल्छ अर्का यस्तो देखाउनु ल तपाईँ यस्तो चटक देखाउनु ल खालि जहिले एक दिन त सहमतिमा आउनु जहिले करा छ मैले राम्रो कुरो बोले यो कुरो ल सबै ठाउँमा जाउँ ल भोलि कहाँ कहाँ जानुपर्ने तपाईँले जेल रेल सेल कहाँ कहाँ सरकार के भन्नुभएको छ होइन सबै ठाउँमा बुझ्दै जाने ल तपाईँहरूले क्यामरा लिएर हिँड्नुहोस् म बोल्छु सरकारी सिंहदरबार भूमि सुधार मन्त्रीको पनि जाने ल म लिएर जान्छु तपाईँहरूलाई जानिँदैन यसको उत्तर दिनु के जाने भूमि सुधार मन्त्रीकोमा लान्छु तपाईँलाई
भूमि सुधार मन्त्री को सीमा दरबार चाहिँ पागलखाना भन्नुभयो तपाईले त्यो पागलखाना ए हुन सक्छ है हुन सक्छ त्यो चाहिँ तपाईले सही कुरा गर्नुभयो हुन नि सक्छ त्यसको लागि चाहिँ म अहिले ठीक मान्छु तपाई आफ्नो हैन आफ्नो उपचार गर्नुस् हैन महोदय आफ्नो उपचार गर्नु यो सामाजिक उपचार होइन एक दिन यो सबै रोकेर देखाउँछु म त्यही अभियानमा हिँडिरहेको मैले प्रकृति बचाऊ अभियान भनेर मैले चाल्ला छु त्यहाँमाथि म हिँड्नुपर्छ भने मैले शिक्षा दिने हो ज्ञान दिने हो भनिरहेको छु त यो विकृति हो कि यो हेर्नुहोस् त कति मजाले तरकारी फल्छ चामल धान फल्छ यो ठाउँमा सिधै मासिँदै थुन्दे के पृथ्वीलाई चुनौती दिए त्यसपछि ब्लास्ट हुन्छ कि यहाँ के हुन्छ ग्यासहरू निक्लिनेदेखि लिएर यो त यो भाँसिन्छ यो भाँसिन्छ बेला बेला भुँचाएर आएर पनि मान्छे मैले तपाईँलाई थाहा नि कुन समयमा भाँसिन्छ समय दिनु त डेट दिनुहोस् त ए मैले भाँस भसाउने हो र अनि मैले उठेँ किन अनि हावा कुरा हावादार किन तपाईँहरू यो कार्य रोक्नुहोस् न दाना नालामा घर बनाउनुहोस् भनेर मैले बार बार भनिरहेको छु अस्तिकोमा होइन तपाईँले पृथ्वी ध्वस्त हुन्छ भने नि तपाईँले ध्वस्त त हुन्छ मासिँदै जान्छ सबैले माथि गयो भन्ने कुरो गरे मैले मासिँदै गइरहेको छ मासिँदै गइरहेको छ धेरै ठाउँमा तपाईँलाई थाहा छैन होला कति कतिवटा देशमा त यो माटो पनि नभएर अन्ततिरबाट माटो लगाएर त्यहाँ फलाएर खाने कुरो खान्छन् तपाईँले यी कुराहरू के थाहा देश विदेश यो विश्वभरको कुरा थाहा पाइराख्नुहोस् कि तपाईँले सिधै कराएर मात्र हुँदैन राम्रो मान्छेको खुट्टा किन तान्ने के पागलको कुरा पत्रकारहरूले नै किन खुट्टा तान्ने यस्तो पागलको सङ्गत गऱ्यो भने हामी पनि पागल हुन्छ तपाईँहरूको यो कुराले के सिक्ने छ नि तले अब के सिक्ने मैले त राम्रो कुराहरू मेरो हो भन्छन् कि भनेर पनि म यहाँ तपाईँहरूसँग बोलेको त उल्टै मसँग बाँध्ने वाद विवाद गर्ने ठिस जस्तो लाग्यो होइन तपाईँ रुख माथि कहिले कहाँ कहिले वन जङ्गलमा कहिले खोलाको बिचमा तपाईँ मान्छेले कहिले धानबारीमा अहिले मान्छेलाई किन रोग लागिरहेको तपाईँलाई थाहा छ यो घरहरू सहर बनिरहेको छ अर्को असर बुन्दोस् यो खोला नालामा यही सहरका गुरमुतका ढलहरू मिसिराखेको छ तपाईँले अस्ति नै धर्मको विरोध किन गऱ्यो भन्थे नि सुन्नुहोस् अर्को एउटा कुरा पनि बताइदिन्छु म पानीलाई जलदेउता मान्छन् मान्छेहरूले अनि त्यही जलदेउतामा यो सहरका गुरमुत मिसाउँछन् अनि ढुङ्गालाई गएर चाहिँ फुल दुधहरू के चढाउने गर्छन् पानीमा ओरिजिनल पानी जलदेउतामा चाहिँ गुरमुत मिसाउने तपाईँ पनि परे है अब म पनि बाध्यताले यो सहरमै बस्न पनि बौलाको समाचार बौलै भयो गाउँमा जानु वैकल्पिक उपाय रोज्न पऱ्यो भनेर सिकाउनु पऱ्यो क्या सबैलाई तर्फ म लागिरहेको छु मैले आफ्नो तर्फबाट जतिसम्म ज्ञान दिइरहेकै छु यी कुराहरू तपाईँहरूले बुझ्नै पर्छ तपाईँले मात्र होइन सबै नेपाली जनताले बुझ्नै पर्छ त्यस्ता मुकुन्देको कुरो नलिनुहोस् भने जोसुकैको नाम लिन्छ नि मेरो शिष्य हुन् मैले शिष्य बनाउने मैले शिष्य बनाउने मेरो शिष्य म महान मेरो महान गुरु भनेर रूपक भनेर हेर्नु त फेसबुकमा खोताल्नु महान हामी त महान सोच एउटा मान्छे ठुलोले ऊ हुँदैन भने एउटा सोच विचारले ज्ञानले ठुलो भन्ने भगवान् पनि नभन्नु भगवान् भन्नु नि बेर छैन यो मान्छेले आफैलाई भगवान् भन्छ राम्रो कुरो दिने मान्छे त भगवान् त यो माटो जोगाउनु पर्छ भन्ने कसले भन्यो त अहिलेसम्म को व्यक्ति एकजना अर्को व्यक्ति देखाउनु तपाईँहरूलाई हामीलाई अब 12 एक बजेसम्म फोन गर्दै गर्दाखेरि यो मान्छेले होइन हामीलाई एकदम दुःख दिनसम्म दियो हामीलाई भनाइहरू राखिदिनु भन्नुभयो होइन के छ के रहेछ त भन्ने कुरा होइन हामीले भनाइ राख्दाखेरि यो मान्छे साँच्चीकै हामीलाई चाहिँ अलिकति पागल जस्तो लाग्यो होइन दर्शक पनि तपाईँलाई कस्तो लाग्छ राम्रो मान्छेलाई पागलै त भन्छ नि तिमीहरू भन्न लगाइरहेको छु तपाईँहरू होइन तपाईँहरू ज्यानमार बलात्कारीलाई राम्रो मान्छे भन्दै जानुहोस् न त अहिले दिनै हत्या हिंसा मचाइराखेको छ पैसाको लागि मारिराखेको छ त्यस्ता व्यक्तिलाई गएर हजुर नमस्ते तपाईँ भनेर मान्नुहोस् न त प्रहरीले पनि स्ट्यान्डर्ड केसमा मान्छ अरे नि त झै झगडा गर्ने ओर्ने अथवा यो हत्या हिंसा गर्नेलाई त त्यसरी मान्नुहोस् न त अब तपाईँहरू ल अब हामी होइन अब हामी जान्छौँ होइन तपाईँ यसरी दिनभरि बस्ने हो रुखमा म त अब हेरेर बस्ने अब एक्लोले हामी एक्लोले घर नबनायो भने त बौला कहाँ नभए त घर नबनायो के बनाउने त भन्छ रोडमा खान्छ खाने हो कोठा कहाँ छ रुम कहाँ छ तपाईँ रुम कोठा छ नि यहीँ छ नि यही सहरमा छ नि छ नि त बाटोमै हो सुत्दिने खाइदिने हो मेरा ब्याकग्राउन्ड बुझ्दैन म कस्तो स्ट्यान्डर्डले हिँडिरहेको छु भन्ने कुरो के छ तपाईँलाई पैसा उठाएर तपाईँले उपचार गर्न लान्छौँ होइन तर चाहिँ यसरी आइन्दा रातको 12-1 बजेसम्म चाहिँ फोन गर्ने काम नगर्नु एकचोटि पाटो नै लान्छ तपाईँको विचार नै म त्यहाँ गएर मेरो दिमाग चाहिँ सही रहेछ भन्नु भने के गर्नुहुन्छ त्यति बेला यो मान्छे तपाईँलाई च्यालेन्ज हामी उपचार त्यहाँ जाँदा मेरो दिमाग सही रहेछ भने चाहिँ तपाईँ के भन्नुहुन्छ ल यसको उत्तर दिनुहोस् हामी के भन्छ अब ठिकै छ भन्ने हामी छोडिदिउँ के हामीले के गर्ने त एक दिन म मरेर गएपछि पनि तपाईँहरूले ओहो यस्तो व्यक्ति नै थियो है भन्ने कुरो हुन्छ के गर्नुपर्छ राम्रो काम गर्नुहोस् कि आज गौतम बुद्धलाई 2500 वर्ष पछाडि किन सम्झिरहेको छ नि त राम्रो काम गर्नु पर्यो राम्रो मान्छे रहेछ होइन गफ छाट्ने
मलाई नेता होइन म जे कुराको नि नराम्रो पक्ष बताउने नराम्रो कुरा बताउने तपाईँलाई बकाउँछु लाग्यो ठिकै छ अब कुनै दिन कुनै न कुनै दिन त तपाईँ म धेरै माथि पुगेपछि तपाईँले ओहो यो मान्छेले सही कुरा गरे भएर माथि पुगेर देखिहाल्नुहुन्छ नि पहिला आफ्नो बुझो टार्नु व्यवस्था गर्नु अनि माथि पुग्ने कुरा गर्नुहोस् तपाईँ दुई छाक खानालाई गाह्रो छैन 25-30 सिकेको छ तपाईँले के च्यालेन्ज गरेँ तपाईँ जस्तो एउटा क्यामेरा लिएर फोटो खिचेर त्यो बाँध्नलाई मात्र सिकेँ होइन मैले 25-30 सिप छ 25-30 अब यो कुरा तपाईँ हामी बाँध्ने होइन कि तपाईँ हामी बाँध्ने तपाईँ हामी मिलेर सही कुरो सन्देश देश र जनतामा फैलाउने हो तपाईँ हामी नै बाँधेर हुन्छ त तपाईँ हामी बाँध्यो भने के सन्देश सिक्छन् ल भन्नुहोस् त तपाईँको मिडियाहरू हेर्ने दर्शकहरूले के सिक्छन् हामी बाँध्यो भने तपाईँहरूले त मैले भनेको राम्रो कुराहरू फैलाउने हो हेर्नुहोस् यो सहर भाषिँदैछ यो माटो सिताउनु भनेको प्रकृतिलाई च्यालेन्ज हो एक दिन उठ्छ यो यो यस्ता प्राकृतिक प्रकोपहरू आइरहेको हुन्छ नि ल छोडिदिनु ल ठिक छ राति 12 बजे